इहे खोज्दै पैसाको खानी पैसाको खानी परदेशैमा जाने भो जवानी त्यस्तै त्यस्तै छ हे जेठानीलाई 7,000 ब्याज भाछ 7,000 ब्याज भाछ कोही ठाउँमा त ब्याज गोनि स्याज भाछ त्यस्तै त्यस्तै छ हे डाँडाका घाम आमा र बाउ छन् आमा र बाउ छन् फर्की आऊ त गाउँभरि साहु छन् त्यस्तै त्यस्तै छ हे तिमी परदेश छँदैछु म घर छँदैछु म घर बा आमाको केही पिरै अब पछिल्लो समय देशै खाली होला जस्तो भइसक्यो होइन विदेशिनीहरूको ताती त्यस्तै देखिन्छ जताततै गाउँघरहरू खाली भइरहेका छन् हे बेसी खेतमा फलेको धान फलेको धान 3 महिना नि पुग्दैन भात खान सबै गाउँका दाजुभाइहरू परदेशिएका छन् बुढा बुढा बुवाहरूले हलो समाएको देखिन्छ उस्तै परे हामी जस्तै छोरी मान्छेहरूले हलो जोतेको देखिन्छ कहिले घट्ने हो यो परदेशिने क्रम त्यो पनि हामीलाई थाहा छैन नमस्कार अनि धेरै स्वागत छ कार्यक्रम सङ्गीतमाला पर्खेर बस्नुहुने तपाईँ सम्पूर्णमा सिङ्गो टिमको साथमा उपस्थित भइसकेको छु कार्यक्रम प्रस्तुता म टिका सानो दर्शकबिन आज पनि हामी नेपाली गीत सङ्गीत अझ भनौँ दोहोरीको माध्यमबाट तपाईँहरूलाई केही मनोरञ्जन केही सेवा र सन्देश दिनको लागि उपस्थित भइसकेका छौँ सबभन्दा पहिले हाम्रो कार्यक्रम सङ्गीतमालालाई प्रायोजन गर्ने इसा फाउन्डेसन नेपाल सवि थापा इन्द्र थापा त्यसै गरी कार्यक्रमको सल्लाहकार आदरणीय दिदी साधना राउत र हाम्रो कार्यक्रमको व्यवस्थापक आदरणीय दाई मानसिंह खड्का यहाँहरू सबैजना अहिले देशभन्दा बाहिर हुनुहुन्छ हामी यहाँहरूलाई एकदमै धेरै मनैदेखि सम्झिरहेका छौँ धन्यवाद पनि भन्न चाहन्छु आज पनि हामी नयाँ कलाकार नयाँ विषयवस्तु र नयाँ भाकाको साथमा उपस्थित भइसकेका छौँ तपाईँहरू नआतेर कार्यक्रमलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला म धेरै बोल्दिनँ किनभने तपाईँहरूलाई हाम्रो बोलीभन्दा पनि गीत सुन्न हतार भइसकेको हुन्छ त्यस कारणले म लागिहाल्छु वाद्यवादनमा रहनुहुने कलाकारहरूको परिचयतर्फ सारङ्गीमा हुनुहुन्छ मेघ थापा त्यसै गरी बाँसुरीमा हुनुहुन्छ प्रवीण रसाइली त्यसै गरी मादलमा हुनुहुन्छ सुमन सुनार अर्को मादलमा हुनुहुन्छ मदन रेग्मी ढोलकमा हुनुहुन्छ सुनिल बरदेवा अक्टोप्याडमा हुनुहुन्छ भीम बरदेवा र किबोर्डमा हुनुहुन्छ भुवन सुनार यहाँहरू सबै सबैलाई हार्दिक स्वागत छ धन्यवाद पनि छ दर्शकबिन वाद्यवादनमा रहनुभएका सबैजना कलाकारहरूको परिचय भइसक्यो अब भने लाग्छु दोहोरी प्रस्तुतिका लागि पाल्नुभएका कलाकारहरूको परिचयतर्फ आज पुरुष कलाकारको नेतृत्व गर्दै हुनुहुन्छ तपाईँहरूले हामीलाई जति पनि छरपष्ट देख्नु भएको छ युट्युबहरूमा त्यो सबै ट्याक्क टुक्क मिलाइदिने खास गरी सारङ्गी संसार कार्यक्रम त्यसै गरी सङ्गीतमाला त्यसै गरी गलामञ्चदेखि लिएर विभिन्न खालका सबै कार्यक्रमहरूलाई एडिट गरेर युट्युबमा प्रसारण गरिदिने तर प्राविधिकमा मात्रै होइन नेपाली गीत सङ्गीतमा पनि साह्रै ज्ञान र रुचि भएको प्यारो भाइ खुम ओली बिरही हुनुहुन्छ यहाँलाई स्वागत गर्न चाहन्छु र उहाँलाई साथ दिनको लागि एम बहादुर विश्वकर्मा हुनुहुन्छ यहाँलाई पनि स्वागत छ त्यसै गरी रविन्द्र सुनार दाई हुनुहुन्छ स्वागत छ यहाँलाई पनि त्यसै गरी करण गुरुङज्यू हुनुहुन्छ यहाँलाई पनि स्वागत छ त्यसै गरी नरबहादुर तामाङ दाई हुनुहुन्छ यहाँलाई पनि स्वागत गर्न चाहन्छु त्यसै गरी हामी सबैको अभिभावक आदरणीय कृष्ण दर्जी बुवा हुनुहुन्छ यहाँलाई पनि स्वागत छ त्यसै गरी विष्णुमाया परियार आमा हुनुहुन्छ स्वागत छ खुमा दिदी यहाँलाई पनि स्वागत छ र गायिका बबिता मगर हुनुहुन्छ यहाँलाई पनि स्वागत गर्न चाहन्छु
र आज खुमौली भाइसँग म आफै गाउने प्रयास गर्दैछु भने मलाई साथ दिन मेरो प्रिय साथी लोकप्रिय गायिका धनमाया नेपाली हुनुहुन्छ अनि उमा विश्वकर्मा हुनुहुन्छ यहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु दर्शकबिन हामी सबैको परिचय भइसकेको छ यतिखेर छायाङ्कनमा चाहिँ पदम लुहागुन र लक्ष्मण लुहागुन हुनुहुन्छ भने सम्पादनमा हाम्रै खुम भाइको टिम बाँकी आदरणीय दाई ताराकान्त विश्वकर्मा सहित सबैजना हुनुहुन्छ सबैलाई धन्यवादसँगै सम्झिन चाहन्छु अब भने म लाग्न चाहन्छु आजको भाकातर्फ आजको भाका रहेको छ नेपाली गीत सङ्गीतमा लामो समयदेखि सबै कुराहरू लगानी गर्दै आउनुभएका सफल सर्जक गायक नायक जे भन्दा पनि कमी हुन्छ आदरणीय हामी सबैको अग्रज कलाकार आदरणीय दाई सुन्दरमणि अधिकारीको सिर्जनामा रहेको आदरणीय दाई खुमन अधिकारी र विष्णुबाजी दिदीले गाउनुभएको असाध्यै मिठो भाका जता हेरे नि त्यस्तै त्यस्तै छ नरौ निर्माया संसार यस्तै छ आजको श्रृङ्खलामा हामी प्रस्तुत गर्दैछौँ कार्यक्रमलाई अन्तिम समय हेर्नुहोला दोहोरी कस्तो हुन्छ स्वीकार्न सहित छ झन पीरा थपिन्छ झन पीरा के छ सानु कस्तो छ घरतिर त्यस्तै त्यस्तै छ जता हेरे नि त्यस्तै त्यस्तै छ नरु निर्माया संसार यस्तै छ थपिन्छ थपिन्छ झन् पीरा के छ सानो कस्तो छ धरतीर त्यस्तै त्यस्तै छ जता हेरे नि त्यस्तै त्यस्तै छ नरु निर्माया संसार यस्तै छ जता हेरे नि त्यस्तै त्यस्तै छ खत्री जेठा बित्नु भो परतिर बित्नु भो परतिर दुःख सुख यस्तै छ घरतिर यस्तै त्यस्तै छ बसी पुगेन खान पुगेन खान साउको ऋणले पसियो मुगलान त्यस्तै त्यस्तै छ जता हेरे नि त्यस्तै त्यस्तै छ नरु निर्माया संसार यस्तै छ Bye.
बाबुआमाले भनेको मानी भनेको मानी इज्जत समझी बसे है घर धानी त्यस्तै त्यस्तै छ जता हेरे नि त्यस्तै त्यस्तै छ नरो निर्माया संसार यस्तै छ भनेको मानी भनेको मानी इज्जत समझी बसे है त्यस्तै त्यस्तै छ जता हेरे नि त्यस्तै त्यस्तै छ नरो निर्माया संसार यस्तै छ जता हेरे नि त्यस्तै त्यस्तै छ नरो निर्माया संसार यस्तै छ हे पढ्या लेख्या छैन म बाठी छैन म बाठी हिँड्ने छैन हजुरको नाकाटी त्यस्तै त्यस्तै छ जता हेरे नि त्यस्तै त्यस्तै छ नरौ निर्माया संसार यस्तै छ छैन म बाठी सपनीमा आइरहन्छे रातभरि त्यस्तै त्यस्तै छ जता हेरे नि त्यस्तै त्यस्तै छ नरो निर्माया संसार यस्तै छ हिन्दी हो छोरी हिन्दी हो छोरी सपनीमा आइरहन्छे रातभरि त्यस्तै त्यस्तै छ जता हेरे नि त्यस्तै त्यस्तै छ नरो निर्माया संसार यस्तै छ जता हेरे नि त्यस्तै त्यस्तै छ नरो निर्माया संसार यस्तै छ हे सुताइ जान्छु म गाउँको मेलामा म गाउँको मेलामा बाखै भन्छे बिउझिने बेलामा त्यस्तै त्यस्तै छ नरौ हेरे नि त्यस्तै त्यस्तै छ नरौ निर्माया संसार यस्तै छ दुखले हुन्छ मन्छिया हुन्छ मन्छिया पठाउँछु म छोरीलाई फरिया त्यस्तै त्यस्तै छ जता हेरे नि त्यस्तै त्यस्तै छ नरौ
के लाउने के खाने आठ दस हजार पठाउँछु पैसा नि त्यस्तै त्यस्तै छ जता हेरे नि त्यस्तै त्यस्तै छ नरौ निर्माया संसार यस्तै छ के लाउने के खाने के लाउने के खाने आठ दस हजार पठाउँछु पैसा नि त्यस्तै त्यस्तै छ जता हेरे नि त्यस्तै त्यस्तै छ नरौ निर्माया संसार यस्तै छ जता हेरे नि त्यस्तै त्यस्तै छ नरौ निर्माया संसार यस्तै छ जेठानीलाई सात हजार ब्याज भाछ सात हजार ब्याज भाछ कोही ठाउँमा त ब्याज गर्ने स्याज भाछ जस्तै त्यस्तै छ जता हेरे नि त्यस्तै त्यस्तै छ फर्की आऊ त गाउँभरि साहु छन् त्यस्तै त्यस्तै छ जता हेरे नि त्यस्तै त्यस्तै छ नरौ निर्माया संसार यस्तै छ आमा र बाउ छन् आमा र बाउ छन् फर्की आऊ त माया
संसार यस्तै छ जता हेरे नि त्यस्तै त्यस्तै छ नरोगिर माया संसार यस्तै छ हे तिमी परदेश छदै छु म घर छदै छु म घर बा आमा को के पीरे औषधि पानी नछुटाई खुवाइराखे है सानी त्यस्तै त्यस्तै छ जता हेरे नि त्यस्तै त्यस्तै छ नरो निर्माया संसार यस्तै छ औषधि पानी औषधि पानी छुटाई खैराखे है सानी त्यस्तै त्यस्तै छ जता हेरे नि त्यस्तै त्यस्तै छ नरो निर्माया संसार यस्तै छ जता हेरे नि त्यस्तै त्यस्तै छ नरो निर्माया संसार यस्तै छ खुवाइराखी छु औषधि मुलो त औषधि मुलो त पैसै रहेछ सबभन्दा ठुलो त त्यस्तै त्यस्तै छ खोज्दै पैसाको खानी पैसाको खानी परदेशैमा जाने भो जवानी त्यस्तै त्यस्तै छ जता हेरे नि त्यस्तै त्यस्तै छ नरो निर्माया संसार यस्तै छ पैसाको खानी पैसाको खानी परदेशैमा जाने भो जवानी त्यस्तै त्यस्तै छ जता हेरे नि त्यस्तै त्यस्तै छ नरो निर्माया संसार यस्तै छ जता हेरे नि त्यस्तै त्यस्तै छ हे यति गर्छ पढाइमा ध्यान बाबु पढाइमा ध्यान बाबु स्कुल फर्स्ट भएको छ सान बाबु
Oh,
खेतमा फलेको धान फलेको धान तीन महिना नि पुग्दैन भात खान त्यस्तै त्यस्तै छ जादा हेरे नि त्यस्तै त्यस्तै छ नरो निर्माया संसार यस्तै छ फलेको धान फलेको धान तीन महिना नि पुग्दैन भात खान जता हेरे नि त्यस्तै त्यस्तै छ नरो निर्माया संसार यस्तै छ जता हेरे नि त्यस्तै त्यस्तै छ नरो निर्माया संसार यस्तै छ हे रक्सी चुरोट केटीको लातमा केटीको लातमा न फसे हैन राम्रो संगतमा त्यस्तै त्यस्तै छ जता हेरे नि त्यस्तै त्यस्तै छ नरो निर्माया संसार यस्तै छ केटीको लातमा केटीको लातमा न फसे हैन राम्रो कामै हो म त कामै हो म त बिग्रिने नि का छ र फुर्सद त्यस्तै त्यस्तै छ जता हेरे नि त्यस्तै त्यस्तै छ नरो निर्माया संसार यस्तै छ कामै हो माता कामै हो माता बिग्रिने नि का छ र फुर्सद त्यस्तै त्यस्तै छ जता हेरे नि त्यस्तै त्यस्तै छ नरो निर्माया संसार यस्तै छ जता हेरे नि त्यस्तै त्यस्तै छ नरो हे मान्छे दुखी हुन्छ र के भारले हुन्छ र के भारले परिपक्व बनाछ व्यवहारले त्यस्तै त्यस्तै छ जता हेरे नि त्यस्तै त्यस्तै छ चौबिस घन्टै काममै हो म त बिग्रिने नि कहाँ छ र फुर्सद असाध्यै मिठो गीत मिठो सङ्गीत आजको दोहोरी यहाँलाई कस्तो लाग्यो प्यारो भाइ खुम ओलीले असाध्यै न्याय दिएर गाउनुभएको छ
मलाई उहाँलाई संगीतमाला टिम सँगसँगै एकदमै निरन्तर सहयात्रा गर्न मन छ धेरै प्रतिभा कला भएर पनि खास हामीलाई अगाडि सारेर आफू पछाडि बसेर धेरै मेहनत गर्दै आउनु भएको छ कुनै दिन कुनै समयमा हामी भन्दा अझ अगाडि बढेको हेर्ने मन छ र त्यो इच्छा आशा पुग्छ जस्तो लाग्छ मलाई यहाँसँगको भएको प्रतिभा देखेर अब हिजो आज कला भन्दा चर्ती कला बिग्ने यो समय परिस्थिति बजार देख्दाखेरि अलिकति मन दुख्छ पनि सोझो हुनुहुन्छ धेरै सोझो मान्छेले सितिमिथि ठाउँै पाउँदैन ठाउँ पाइहाल्यो भने पनि ठाउँलाई मान्छेले फेरि त्यहाँबाट लर्काइदिन सक्छन् घर्काइदिन सक्छन् अप्ठ्यारो छ साङ्गीतिक बजारमा दुःख गर्न मेहनत गर्न धेरै कठिनाइ छ र पनि यहाँलाई स्वागत गर्न मन छ एकदमै सम्मान गर्न मन छ यो पेसामा धन्यवाद भन्छु आजको यो कार्यक्रममा साथ दिनुहुने सम्पूर्ण सङ्गीतमा रहेर साथ दिनुहुने वाद्यवादन बजाएर साथ दिनुहुने सम्पूर्ण कलाकारहरूलाई त्यसै गरी गाएर साथ दिनुहुने सबैलाई धन्यवाद छ दर्शकबिन हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ हाम्रो आजको श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया लेख्न नबिर्सिनुहोला यतिखेर म गायकलाई थोरै छोटो मिठो प्रतिक्रियातर्फ लाग्न चाहन्छु खुमोली भाइ आज दोस्रो चोटि सङ्गीतमाला कार्यक्रममा आउनुभएको छ स्वागत छ यहाँलाई सङ्गीतमालामा मलाई बार बार अवसर दिनुहुन्छ दिदीलाई धेरै धेरै धन्यवाद छ कस्तो लाग्यो आज गीत गाउँदा गाउँदा एकदम राम्रै लाग्यो दिदी मलाई त गाउँदाखेरि तैपनि अब त्यति धेरै गाउन यसरी क्यामेराको पछाडि काम गरिरहे पनि यसरी अगाडि आइएको छैन धेरै हो त नि त्यो हुँदा यो मञ्चमा उग्लिन बित्तिकै गीतहरू नि कता कता बिर्सियो कस्तो कस्तो गाइयो केही भ्यू नै पाइएन दिदी भनेपछि अब आफैले एडिट गर्दाखेरि थाहा हुन्छ कहाँनिर यस्तो भन्या भए हुन्थ्यो भन्ने हुन्छ पछि थाहा हुन्छ दिदी कहीँ माइक समाताए पनि मिलेको हुन्न अनि बसाइ नि त्यस्तै त्यस्तै भए हुन्छ पछि चाहिँ थाहा हुन्छ दिदी यस्तो गरेको भए हुन्थ्यो भन्ने लाग्छ समग्रमा खुसी हुनुहुन्छ आजको प्रस्तुतिबाट आजको प्रस्तुतिबाट खुसी छु दिदी म अब भर्खर सिक्दैछु होइन त्यति धेरै गाउन आउँदैन तैपनि प्रयास गरेँ दिदीसँग आज अब हाम्रो नेपालीहरूको एउटा बाध्यता व्यवस्था भनौँ न सबैजनाहरू अब प्रत्येक घरबाट भनौँ न विदेशमा हुनुहुन्छ होइन सपनाहरू बोकेर जानुभएको छ त्यही विषयवस्तुलाई नै भनौँ न आज दिदीसँग श्रीमान श्रीमती भनेर परदेशीको पीडामा आधारित दोहोरी गाउने प्रयास गरियो पछिल्लो समय देशै खाली होला जस्तो भइसक्यो होइन विदेशिनीहरूको ताँती त्यस्तै देखिन्छ जताततै गाउँघरहरू खाली भइरहेका छन् त्यही विषयलाई काल्पनिक रूपमा हामीले प्रस्तुत गरेका छौँ दोहोरी मार्फत दोहोरी कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भर्खर भर्खर सिक्दैछु दोहोरी गाउन गीत सङ्गीतप्रति माया प्रेम छ गाउन त्यति धेरै नआए पनि र हामीले गाउँदै गर्दा बाजागाजा बजाएर साथ दिने आदरणीय दाईहरूलाई पनि सम्मान छ यसै गरी भाका छोपेर साथ दिने रविन्द्र सर दाई लगायत दिदीहरू अनि हाम्रो दोहोरी सुनेर बसिदिने आमा बुवालाई पनि सम्मान छ मेरो र दोहोरी कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला र दिदीलाई फेरि पनि धेरै धेरै धन्यवाद पहिलोचोटि पनि परदेशी बनेर गाउनुभयो आज पनि परदेशी बनेर गाउनुभयो खास किन मनपर्छ तपाईँलाई परदेशी बन्न यस्तो छ दिदी अब मैले त्यहाँ दोहोरीहरू त्यो काम गर्दै गर्दा एडिट गर्दै गर्दा पनि हजुर यो परदेशी विषयहरूमा यो त्यति कम आ हुन्छ कि दिदी माया प्रेमको विषयमा अलि धेरै गाइएको हजुर अनि त्यसपछि रमाइलो ठट्टेलीहरू गाइएको हुन्छ जुन वास्तविक खालको हुन्छ नि हजुर त्यो खालको अलि कमै कमै आउने भएको हुनाले मलाई चाहिँ यसरी परदेशी भएरै गाउन मन लाग्यो दिदी धन्यवाद छ साथै मिठो दोहोरी प्रस्तुत गरिदिनु भयो र छोटो प्रतिक्रिया दिनुभयो वास्तवमै हजुरले भनेको कुरा सत्य हो हामीले पनि धेरै कुराहरू देखेका छौँ भोगेका छौँ हिजो आज लगभग एउटा गाउँमा पुरै परिवार घरमा छ भन्ने कुनै गाउँ छैन होला जस्तो लाग्छ मलाई सबै गाउँका दाजुभाइहरू परदेशिएका छन् बुढा बुढा बुवाहरूले हलो समाएको देखिन्छ उस्तै परि हामी जस्तै छोरी मान्छेहरूले हलो जोतेको देखिन्छ यो पछिल्लो समयमा झन् बढ्दै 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 कहाँसम्म पुग्ने हो थाहा छैन कहिले घट्ने हो यो परदेशिने क्रम त्यो पनि हामीलाई थाहा छैन
दर्शकबिन हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ. आजको दोहोरी सुन्न रमाउन रम्नको लागि हाम्रो अभिभावक आदरणीय बुवा कृष्ण दर्जी पनि हामीसँगै हुनुहुन्थ्यो. उहाँ पनि निकै लामो समयदेखि कला क्षेत्र सङ्गीत क्षेत्रमै हुनुहुन्छ. त्यस कारणले पनि म छोटो प्रतिक्रिया सोध्न चाहन्छु यहाँसँग. आजको दोहोरी गाइरहँदाखेरि निकै अलिकति जे आनन्द लिएर सुन्नुभयो. मैले गाउँदा यता हेर्नुभयो, भाइले गाउँदा उता हेर्नुभयो, एकदम ध्यान दिएर सुन्नुभयो. मलाई खुसी पनि लाग्यो. वास्तवमा आजभोलि दोहोरी खासै मान्छेहरूले सुन्न चाह राख्दैनन्. हाम्रो पुर्खा, हाम्रो पहिचान भनेकै दोहोरी हो जस्तो लाग्छ. यहाँलाई चाहिँ आज यो कार्यक्रममा बसिरहँदा कस्तो भयो बुवा? स्वागत छ है. नमस्कार हाम्रो टिका नानीलाई र हाम्रो सङ्गीतमाला जति पनि टिम हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद. गाउने बजाउनेलाई पनि धेरै धेरै धन्यवाद. आज ठुलो मैले चाहिँ एकदम चाहिँ यो मार्मिक दोहोरीहरू सुने. मार्मिक दोहोरीहरू गाउँदाखेरि कस्तो हुन्छ भने अहिले जति पनि विदेशमा बसेका छन्, जति पनि घरको पिरले विदेश परदेशिएका छन्, अब त्यो पीडाहरू चाहिँ बोकेर परदेशिएका छन्. यो हाम्रो नेपाल देशै पूर्व मेची पश्चिम महाकाले नै सुन्ने होला जस्तो भइरहेको छ. किनभने हाम्रो नेपालमा अलिकति व्यवस्था छैन. जान परिवार अब छोराछोरी पढाउने भनौँ नखुवाउने पाउने पनि अब चाहिँ भनौँ सानो खर्चले नपुगेर मान्छे परदेशी हुनु परेको हो. र यो चाहिँ किनभने अब भनौँ न हामी अब सबैलाई नै पिर छ के, सबैलाई पिर छ. अब यो कार्यक्रममा धेरै धेरै मैले अब धेरै बोल्न चाहदिनँ, तर पनि हाम्रो चाहिँ अब यो सङ्गीतमाला कार्यक्रमलाई धेरै धेरै धन्यवाद छ. म पनि अब धेरै वर्ष पहिले अब रेडियो नेपालमा अब काम गरेर ए वाद्य बाधा गाउने बजाउने गरेर आएको हो. र मलाई पनि असाध्यै अब यो भए अब 63 वर्ष लागे तापनि मलाई रमाइलै लागिरहेको छ. अब मेरो मेरो चाहिँ छोराले पनि अब चाहिँ भनौँ मेरो अब चाहिँ भनौँ अब ऊ के अरे चाहिँ आफ्नो कला समातेको छ, त्यो पनि मलाई खुसी लागेको छ. र हाम्रो भाइ बहिनीहरूलाई दर्शकहरूलाई धेरै धेरै धन्यवाद. सुनिदिनु होला, बुझिदिनु होला. र यो परदेशी भएर चाहिँ जानुभएको, विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनी बुवा मुवाहरूलाई पनि जति पनि दुःख पीडा सम के अरे चाहिँ दुःख पीडा भएर चाहिँ जानुभएको छ, त्यति पनि गाउँघरलाई नबिर्सिनु होला, आफ्नो ठाउँलाई नबिर्सिनु होला, जन्मभूमिलाई नबिर्सिनु होला भनेर म अनुरोध गर्दै यो दुई शब्द यहीँ टुङ्ग्याउँछु. धन्यवाद. धन्यवाद छ आदरणीय बुवा कृष्ण दर्जीलाई. हुन पनि हो खास गुदी बलियो हुने भित्री आर्थिक धन सम्पत्ति अलि हुने मान्छेहरू अमेरिका, अस्ट्रेलिया, क्यानाडातिर जानुभएको छ. र तिनै क्यानाडा, अमेरिका, अस्ट्रेलिया हुनेहरूसँग ऋण लिएर गरिब हामी जस्तै दाजुभाइ दिदीबहिनीहरू फेरि खाडीतिर जानुभएको छ. जान त सबै परदेशमै हुनुहुन्छ. अब हामी अर्को श्रृङ्खलामा नयाँ कलाकार, नयाँ विषयवस्तु र नयाँ भाकाको साथमा उपस्थित हुने नै छौँ. त्यतिन्जेलसम्मलाई सिङ्गो सङ्गीतमाला टिमसँगै म पनि छुट्टिन्छु. हवस् त, नमस्कार. जय गीत, जय सङ्गीत. हे देशमै बसी पुगेन खाना, पुगेन खाना, साउको ऋणले पसियो मुगलाना. त्यस्तै त्यस्तै छ जता हेरे नि, त्यस्तै त्यस्तै छ नरो निर्माया संसार यस्तै छ. पुगेन खाना, पुगेन खाना, साउको ऋणले पसियो मुगलाना. त्यस्तै त्यस्तै छ जता हेरे नि, त्यस्तै त्यस्तै छ नरो निर्माया संसार यस्तै छ.